अन्त साइकल पनि पठाइदियो, यो छोरोको साइकल, यो काकाको साइकल, यो बाबाको साइकल, ल हे विश्वकर्मा देऊ त यहाँ दुध लिएर चाहिँ मैले जानु भएको छु है, गाली नगर है, राम्रोसँग माइलेज दिनु, ट्याक्क लाएर चाहिँ एक्सिडेन्ट नहुनु, खान्छ लड्डु खाएर जा ल अर्को नि खाला है, बिस्तारै होइन एकैचोटि भर्नु परेन, बिस्तारै पानी खाने पो बिस्तारै त त्यहाँ कहिले भर्यो नि त्यो बिस्तारीले, धेरै त चाहिएछ त बाबुले हो कसले हो त के छ र के गर्नु लाग्यो गर त गर नि पहिला छोराले के गर्नु लाग्यो छ के गर्नु लाग्यो भन त के गर्नु लाग्यो भन भन न भन के गर्नु लाग्यो भन बाइक सफा गर्नु ला आज पूजा गर्ने हो भाइ ल ल छ छ यतिखेर चाहिँ म लड्डु लिन भनेर यहाँ दुई चक्रीय वाहनमा चाहिँ जाँदैछु, आज वाहनको पूजा गर्नु पऱ्यो नि त, ट्याक्क लगाएर बाइकको साइकलको रिक्साको होइन, त्यही भएर चाहिँ ल म लड्डु लिएर आउँछु है त दाजु, अलिकति लड्डु चाहिँ लैजानु पर्यो, कति हाल्नु कति छ बट्टा बट्टामा होला बट्टामा ए यो कति हो एउटा तिन सयको एक प्याकेट भएर पुग्छ, ल कति भयो जाने 400 भएको चाहिँ खुट्टामा समस्या भएर ऊ यसरी हिँड्नु हुँदैछ टाढै ए हो त्यहाँ घरमा ए ल साइकल पनि पठाइदियो, यो छोरोको साइकल, यो काकाको साइकल, यो बाबाको साइकल, यो काकाको बाइक है सर, अब पूजा गर्ने सर नचढ नचढ पहिले पूजा गर्ने अनि चढ्ने कि कहाँ अहिले चढ्न लागेको त पूजा गर्न दिन अनि तेरो साइकल त यता छ कि त्यो साइकलमा हो नि त बाबु चल्ने त यही गर्दै एकछिन नाच्दै ल त्यसरी है, अब हाम्रो यहाँ वाहनहरू चाहिँ पूजा हुँदैछ, रिक्सा चाहिँ माथि नै छ, माथि नै पूजा गर्नु लाग्यो, ठ्याक्क लगाएर पखाल्दै हुन्छ बुवाले, नलिएर छ र यहाँले हेर हेर पूजा गर्ने छ छोरी सर, उल्टो पारेर राखेको तैँले हेर सबै उतापट्टि फर्क्यो हा, यतापट्टि फर्क नि यतापट्टि यस्तो घुमा नि हो तान तान वा हस्टे ऐसे ल त्यतासिधो लै ल यहाँ पूजा गर्नु लागेको, सर्वप्रथम त्यो छोरोको पाहानलाई पूजा गर्ने, त्यसपछि मेरो बुवाको बाइक अनि रिक्सा, ल अब मन्त्र चाहिँ त्यस्तो छैन, यहाँनिर किताबमा हेरे अनुसार चाहिँ ओम श्री महाकालले नम, महाकालले नम, रामचन्द्राय नम, भैरवाय नम, विश्वकर्माय नम, ल शनि देवताय नम, यव तिल पुष्प विश्वकर्माय नम,
छोरोको वाहनले चाहिँ राम्रो राम्रो चाहिँ सवारी होस्, ट्याक्का लगाएर एक्सिडेन्ट नहोस्। ल हे विश्वकर्म देउता, अब वस्त्र ल्याउनु पऱ्यो नि त भित्रबाट, वस्त्र धुपमा आग्रह पे हामी। ल यहाँ धुप बाल्न लाग्नु भएको छ है, धुपमा आग्रह विश्वकर्म बाबा, यता कम्पी ल अब वस्त्र लिएर आउँछ है त म। यही वस्त्रहरू आइसकेको छ है, ट्याक्कलाई आएर यो धुप, यो धुप पनि बाल्नु। ल हे विश्वकर्म देउता, के छ र नातो छ? छोरोकोलाई पूजा भयो, देव अमृतले अरू पनि हामी पूजा गर्छौँ, त्यसपछि लास्टमा फेरि भिडियो बनाउँछ है त। ओम रामचन्द्राय नमः, ओम भैरवाय नमः, ओम विश्वकर्माय नमः, मन्त्रार्थ शब्द सन्त पुणा सन्त मनोरथा शत्रुनाम बुधिनाशाय मित्रनाम वैष्णव ओम विश्वकर्म देवताय नमो नमः। राम्रोसँग माइलेज दिनु, ट्याक्क लगाएर चाहिँ एक्सिडेन्ट नहुनु होइन, अनि अब उकालो ओह्रालोतिर धोका नदिनु, घात नगर्नु, वाइ जस्तो भएर रहनु, यक्स जस्तो नहुनु, भने यक्स भनेको चाहिँ अब यक्सले धोका दियो नि त एक्सले, त्यही भएर वाइ जस्तो भएर चाहिँ रहनु हे विश्वकर्म देवता। वस्त्र जा छ र वस्त्र लिएर, कपडा लिएर फुल पनि यल्लो यल्लो भएछ, रेड चाहियो नि। हे विश्वकर्म देवता, कता भनिदियो त भन्नु पर्यो, के छ अरे होइन भन्न, जा अरू पनि लिएर जा, कसले ओइ भने सुने चाहिँ ठिकै हुन्छ ल। ल विश्वकर्म देउता रक्षा गरिदियो, खाने है छ र पहिला ऊ यहाँ साइकलमा गएर चढाउ चढाउ छ र, थोरै थोरै चढाउ विश्वकर्म बाबालाई, चढाउ चढाउ छ र चढाउ, पहिला चढाउने अनि खाने है साइकलमा, तिम्रो साइकलमा चढाउ न, काकाको बाइकमा चढाउने, चढाउ ओम विश्वकर्म बाबा, चढेर होइन कि यसरी चढाउने कि यसरी, विश्वकर्म बाबा कि जय भन्नु छ र, ल जय भन्यो, माथि चढ्ने होइन हो, अब अर्को लड्डु है त, त्यो लड्डु चढाउने, यहाँ चढाउनु छ र, खाने होइन चढाउने, ल चढाइ यहाँ विश्वकर्मा बाबालाई चढाउ त, वाहनलाई चढाउ, विश्वकर्मालाई चाहिँ सम्झ न, नैवेद्यम निवेदयमि, ल नैवेद्य दिएर चाहिँ हजुरलाई निवेदन गरेको छु, हे विश्वकर्म बाबा रक्षा गरिदेऊ। नमस्कार गरे सर, नमस्कार गरे, त्यो खाने होइन सर, यो खाने त्यो छोडिदियो, लड्डु प्रसाद भनेको त थोरै थोरै खाने हो नि त, त्यही भएर आधा आधा बनाएको, ट्याक्क लगाएर चाहिँ अब यहाँ
जो जो आउनुहुन्छ उहाँहरूलाई दिन भनेर बाबुले त्यत्रो खाएको बाबुले ठुलो खाएको ल ल ल खान्छ लड्डु खाएर जा ल अर्को नि खा ल ल पूजा गरिसक्यो लड्डु खाऊ के भयो भने लड्डु खानुभयो ल कहाँ के भयो भने केही पनि भएन हल्ला फैल हल्ला बित्नुभयो भनेर हल्ला फैल त्यही भएको छ नमस्कार दाजु नमस्कार नमस्ते दाजुको अटोमा चाहिँ मम्मीलाई लिएर जाँदा अलिकति सन्चो भएन मम्मीलाई त्यही भएर चाहिँ नारायण मेडिकल आछन् त्यो भयो कमजोरी भएको कि ज्वरो होइन छोरीले होमवर्क गर्दैछ वा छोरा कस्तो राम्रो लाग्छ र यक्स बाँकी छ हेर्नु है यक्स बाङ्गो भयो नि त यस्तै गर्यो नि यस्तै छड्के हुन्छ र होमवर्क गर्दैछु मैले दर्शक मान्नु भएको पनि भन्दै होमवर्क गर्दैछु भन न होमवर्क गर्दैछु भन प्यारो प्यारो दर्शक मान्नु भएको के खेलेको बेलुन खेलेको चाँडै ल खेल्न त कुदै पोतेन के छ अनि पार्वती खबर राम्रै छ बबालै छ के भइरहेछ अनि सोह्र श्राद्ध लाग्यो त भोलिबाट ल तपाईँहरूकोतिर चाहिँ लागेको छैन सोह्र श्राद्ध अब लाग्दैछ भोलिबाट आजबाट भनौँ न भिडियो अपलोड हुँदा त आज भइसक्छ ल ला नि त बना ल हाम्रो मगर भ्लगर चाहिँ भर्खर जानुभएको छ उहाँको भ्लगको नाम चाहिँ के अरे के डन रे डिओजी डन डग अफ डन अफ गणेउली भनेको क्या डिओजी भनेर चाहिँ तिरो त्यसरी छ ल यता चाहिँ घर बनिसकेको छ अब यहाँ प्लास्टर बाँकी छ ए यहाँ हिजो चाहिँ एकजना बित्नु भयो भनेर हल्ला चलाएको थियो अब त्यो भनेको नि उहाँको आयु बढ्नु नै हो बित्नु चाहिँ भएको छैन कुरो त्यसरी छ हल्ला भने चल्छ कन्फर्म नबुझिकन अरू कसैलाई भन्नु हुँदैन भन्ने कुरा चाहिँ आउँछ यहाँ कुरो बुझ्नु होला ए दुध लिन हिँड्नुभयो अलिअलि गर्मी तपाईँ पनि दुध लिन हिँड्नुभयो नारायण आन्टी घरमा हजुर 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 ए ल हजुर नारायण आन्टी हामी पनि जानु लाग्यो हजुर कपाल होइन यसलाई टुप्पी भन्छ फोर्पे अनि कृष्ण भगवान् पनि हुइजाने हामी पनि हुइजाने एउटै घरमा हामी सबै एकै ठाउँ जाने फोटो होइन यो त भिडियो भिडियो खिचे होइन नचिने मान्छेलाई खिचे क्या अनि छोरीको बर्थडेमा कति खुसी लागिरहेको छ एकदम खुसी लाग्यो केक काट्यो है केक काट्यो खुवाइयो हामीले पनि खायौँ अनि खुसी भयौँ अहिले चाहिँ के गर्नु अनि छोरी गइहाले दाउरा लिन आएको ए ल त ल अनि लड्डु खानुभयो नि लगर बाजेले लड्डु लड्डु ल यहाँ हामी गाई भाटामा आइपुगेछौँ ट्याक्कल हात भैँसी ओ भैँसी तिम्रो यहाँ दुध लिएर चाहिँ मैले जानु भएको छु है गाली नगर है ल बाई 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 यो कुहुरोले चाहिँ यहाँनिर घोप्टा चाहिँ आएर खा घिच घिच यसले हो कि कुन चाहिँ त्यो घिचै थियो
क क चाहिँ भन्छ है एबिसिडी भन्दैन क क क गर्छ काग कुराले कुराले क क क क गर्छ लड्डु खायो खायो के छ नारायण गर नारायण गर हो ल ठुलो ठुलो हुन है ल भाइ चाबी बोकेर आयो चाबी चाहिँ कहाँबाट कहाँबाट यसले चाहिँ खोलेर चाहिँ हर्न बजाउने काम चाहिँ यसले गरिहाल्छ क्या ले सर ले कुद्यो फेरि अब थ्याङ्क यू सर थ्याङ्क यू बाबा एउटा गीत गाइदिउँ नि त ल एक कान दुई कान दुई मैदान भइदियो ल गाउँ घरमा यस्तै छ विश्वकर्मा बाबाको पूजा पनि गरिहाल्नु भयो होला ए बा वाहनको पूजा गरिहाल्नु भयो होला ल पिँढी हेरिदिनु भएकोमा धन्यवाद।